नमस्कार, स्वागत छ साथीहरु तपाईहरुले मेरो यस युट्युब च्यानलमा। साथीहरु, अहिले 6 वटा कम्पनीको आइपीओ आउने गरिरहेको छ भने अब आउने क्रममा रहेको रावाखोला हाइड्रो पावरको आइपीओको बारेमा भन्न गइरहेको छु। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला। साथीहरु, रावा हाइड्रो पावरले आफ्नो आइपीओ निष्कासनको लागि एसयू म्यानेजरको रूपमा प्रभु क्यापिटललाई नियुक्त गरेको छ। यो खोटाङमा रहेको 3 मेगावाटको प्रोजेक्ट हो भने यसले आफ्नो सम्पूर्ण निर्माण कार्यहरू पुरा गरिसकेको छ र अब बिजुली उत्पादन गर्ने प्रखरमा रहेको छ। रावा हाइड्रो पावर खोटाङ जिल्लाको किप्लिसगढी गाउँपालिकामा रहेको छ भने यस हाइड्रो पावरले 3,79,000 किता आइपीओ जारी गर्नेछ। साथीहरू, कुनै कम्पनीले आइपीओ निष्कासनको लागि पहिला आफ्नो वार्षिक साधारण सभाबाट कति किता आइपीओ निष्कासन गर्न सकिन्छ छलफल हुन्छ भने त्यसपछि एउटा इस्यु म्यानेजर छान्छ कुनै ब्याङ्कलाई। यो 2 वटा प्रक्रिया यस हाइड्रो पावरले गरिसकेको हो र अन्त्यमा 7 बाट एप्रुभल पाउनुपर्छ। हाल यसको आइपीओ 7 बाट एप्रुभल पाउने पाइपलाइनमै रहेको छ। अब 7 बाट एप्रुभल पाइसकेपछि यसको आइपीओ 1-2 महिनामै आउनेछ। यो थियो साथीहरू अब आउन लागेको रावा हाइड्रो पावरको आइपीओ बारे अपडेट भिडियो। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथै लाइक र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।